तके गरेको भन् त तके गरेको साथीहरूसँग आएको डुडु को साथीहरूसँग हामी ड्राइभ पिकनिक हिँडे यो यहाँ छ अनि यो यहाँ छ अनि यो मेरो ग्यास यहाँ छ वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ जस्ट म बिहानै उठेदेखिको लाइक कलेज गएर पनि रिटर्न ब्याकमा घर आएर यतिकै सुतिरहेको थिएँ अनि सुत्दाखेरि चाहिँ के भयो भने आजको एपिसोडमा चाहिँ सबभन्दा सुरुमा चाहिँ जुन चाहिँ मैले अस्ति नै योभन्दा चाहिँ 5 महिना अगाडि ल्याएको चाहिँ एउटा दामी खालको ऐना थियो नि त्यो ऐना चाहिँ भर्खरै मेरो आँखा अगाडि नै फुटिहाल्यो त्यो फुटेर चाहिँ मेरै अगाडि झरिरहेछ है जस्ट मेरो अगाडि झरिरहेछ मेरो यस्तो गरेर सुतिरहेको थिएँ कि म खास भन्नुपर्दा यस्तो गरेर सुतिरहेको थिएँ मेरो खुट्टामा यस्तो लाग्यो होइन अनि टक्क यस्तो लागे पछाडि मेरो खुट्टा यस्तो दुख्यो नि मेरो यस्तो दुख्यो नि म केही बोल्न सकिनँ अनि जस्ट यसले चाहिँ टिपेर चाहिँ त्यहाँ स्ट्रेमर लगायो अब यसलाई चाहिँ अब फुटी त हाल्यो सिसा के गर्ने यसलाई सिसालाई चाहिँ भित्र राख्नु हुँदैन र यो हेर्न पनि हुँदैन किनकि राम्रो हुँदैन उठा त उतापट्टिबाट यसलाई चाहिँ उठाएर बिस्तारो ट्याक बनाएर यिनीहरूलाई चाहिँ बाहिर निकालिदिनु पर्ने हुन्छ हामीले यहीँ राख्यौँ फाइनली हामीले फुटेको सिसालाई पनि ल्याइसक्यौँ यस्तो यो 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 सिसाले लाग्यो भने त मान्छेहरूलाई त केही न केही हुन्छ यसलाई चाहिँ के गर्ने होला अब अरू त ठिकै छ यतिकै यिनीहरूलाई यो सिसालाई चाहिँ कतै न गएर त्यो केही न केहीलाई पुरै तरिकाले चाहिँ यसलाई डिस्ट्रोय गर्नुपर्छ नत्र यसले त यस्तो यो सिसा त एकदम भयङ्कर हुन्छ बवाल भयङ्कर ब्लेड भन्दा पनि खतरनाक अहिले उता नालीमा गाड्दै होइन नालीमा गर्दै अब कुन चाहिँ म आफैले नाली त यो आफैले सफा गर्नुपर्छ यो आफ्नो घरदेखिको नगरपालिका सगरपालिका चाहिँ आउँदैन पानी परेको बेला आफै लिएर जान्छु यो नाली हतै राख्दै मैले अनि मेन भनेको हाम्रो छरछिमेकमा चाहिँ बिहा हुँदैछ हामीलाई पनि बोलाएको छ त्यहाँ र अनि अहिले चाहिँ गानाहरूले ओभर डिस्टर्बिङ हान्छ लाइक नोइज किनकि मेरो भिडियोमा चाहिँ कपिराइटहरू लाग्छ नि त उयो घर यो घरदेखि पनि उता अगाडि रोडको घर हो उता पर ठुलो घर छैन हो त्यो घरमा चाहिँ बिहा हो हामीलाई पनि बोलाएको छ निम्ते चुरे चाहिँ आएको छैन जस हामीलाई चाहिँ बोलाएको छ हाम्रो मुर्गाहरू चाहिँ यहाँ छ टक्क बनाएर चरिरहेको छ यिनीहरूलाई चाहिँ यो जस्ट यो अगाडिको यो शीतल छ नि यिनीहरूलाई चाहिँ बहुत मजा आउँदो रहेछ तल खेल्नलाई जस खेल्छ बस्छ सो अनि यहाँको नालीको पानी चाहिँ जहिले पनि के सट्ट बनाएर उता काँक्राहरूमा जान्छ हाम्रो 2-3 काँक्रा अनि हामी चाहिँ के गर्छौँ भने अहिले त हावा चलिरहेको छ नत्र त हाम्रो ड्राई पिकनिक पनि बवाल हुन्थ्यो होला किनकि हामीसँग ग्यास पनि छ एउटा मेवा पनि छ त्यहाँको टिप्सो छ भने सुरुमा चाहिँ मेरो चाहिँ के छ भने त्यहाँको अर्ग्यानिक काँक्रा अर्ग्यानिक सर्ग्यानिक यस्तै उस्तै हो साथीभाइहरू अर्ग्यानिक त अर्ग्यानिकै हो होइन त्यही पनि डेली एक एकवटा काँक्रा खाने एउटा दुईवटा जतिवटा हुन्छ जतिवटा फलेको छ त्यतिवटा काँक्रा चाहिँ आज चाहिँ खानुपर्ने हुन्छ मैले जतिवटा फलाएको छ त्यतिवटा अनि आज चाहिँ साथी पनि यसलाई पनि एउटा काँक्रा खुवाउँछु म जस्तै यत्रो बोटहरूमा काहीँ पनि फला छैन तर चिचिलाहरू उतेर यसमा चाहिँ अब निकै फल्ला जस्तो लागिरहेको छ काँक्रै छैन त कहाँ गयो हाम्रो काँक्राहरू ए एउटा मैले सानो देखेँ चिचिला त्यो अब चिचिलाले अब केही छैन अब साथीलाई लिएर आएको छु खुवाउन त पऱ्यो होइन त्यसलाई पनि यही खुवाइदिन्छु म तँलाई पनि यहाँबाट यहाँ रहेछ नि त काँक्रै कहाँ छ त्यहाँ ए टिप्न त यही हो त ल रहेछ त ल जाऊँ आधी आधी बाँडेर खानुपर्छ हामी यो दुइटालाई अब यो भोलि यसलाई चाहिँ म भोलि खान्छु टिप्नु लाग्यो तर यो मेवा त खासै गतिलो चाहिँ रहेनछ मतलब पाकेको रहेनछ अब खोर्सानी टिप्ने पनि कुरा हुँदैन हाम्रो के देखाउन आएको थियो मैले उहाँ गमलाबाट ल्याएर चाहिँ यहाँ हालेको तर यो चाहिँ एकदम सम्पन्न भइसकेको छ यो भयो अनि यो भयो र उत्यो भयो एकदम कडक भइसकेको छ तर यसको चाहिँ के गर्नुपर्छ भने यसको जुन चाहिँ यो सुकेको भाग छ नि हो त्यतालाई चाहिँ हामीले जड से खतम गरिदिएँ मैले यिनीहरूलाई काटिदिउँ न यिनीहरूलाई अथा मेरो रगत निस्क्यो अब काँडा रहेछ यसमा गोचु मलाई नालीमा फाल्दै जस्ट हामी चाहिँ अहिले गाडी लिएर निस्किसक्यौँ जस्ट अब चाहिँ हामी के जान्छौँ भने खोलामा नुहाउनको लागि या पौडी खेल्नको लागि जानु पौडी खेल्ने ठाउँ त छैन त्यही पनि अनि बिहा भएको चाहिँ यहाँ रहेछ उयो घरमा उत्यो घरमा बिहा भएको हामीलाई चाहिँ एकदम बवाल मचाइरहेछ यतातिर हाम्रोतिर चाहिँ फेरि कसैको घरमा बिहा भयो भने म त पाहाडीहरू घरमा त्यस्तो साह्रो हुँदैन तर चौधरीहरू हाम्रो घर छरछिमेकमा अलिक ज्यादै छन् नि त अनि चौधरीहरूकोमा चाहिँ बिहा भयो भने चाहिँ उनीहरूले चाहिँ लाइन गए पनि गाउँलाई चाहिँ हामीले थर्काइदिनुपर्छ लाइक गाउँलाई किन कसरी थर्काउने भनेर गाना बजाएर गाना पनि झिझिया रे झिझिया बौवाके गाँड मार्बु अनि तोरी बहिनके चुदाइ चुदैया त्यस्तै टाइपको के हुन्छ मजा आउँछ सुन्न चाहिँ मलाई बहुत म त फेरि त्यो गानाहरूको फ्यान हो नि त मेरो भ्लगमा नै कति म प्रायः अरू गानाहरूभन्दा त्यो गानाहरू चाहिँ म एकदम बजाइरहेको हुन्छु बैयामे कसीकै सैया मारेलु कचा कच लम्बा लम्बा चौडा चौडा आजकल चाहिँ अहिलेको गाना चाहिँ तोरे बेगेन लम्बा हे वाला गानाहरू बजिरहेको छ तर मजा आउँछ पिकनिकको लागि चाहिँ भाइलाई पनि भन्यौँ आइसक्यो भने वाओ त के गरेको भन् त के गरेको
साथीहरूसँग आएको थियो साथीहरू पवन इलेभेन जस्ट मैले पिक गरेर पनि यहाँ खोला नजिक पनि आइसक्यौँ हामी त्यहाँ कोकला नै अब अहिले के छ भने बाहिरतिर चाहिँ अब हामीले रामेन चाउचाउहरू पनि लिएर आएको छौँ खास भन्नुपर्दा प्लेट सिलेट सबै कुरा चाहिँ मैले प्याकिङ गराएको छु पिकनिक हुन्छ नि जुन चाहिँ खान्छौँ नि हामीले पिकनिक त्यो पिकनिकको लागि पनि टोटली हाम्रो व्यवस्था छ तर पिकनिक जाने माहौल चाहिँ छैन मालको लागि चाहिँ हावा नचल्नु पर्यो बाहिर तर हावा चलिरहेको छ भनेपछि आगोहरू चाहिँ भङ्किन्छ अनि त्यस पछाडि चाहिँ हुन्छ नि ताईहरूमा तातिँदैन तेरै नताते पछाडि कहाँबाट हुनु त्यसैले चाहिँ हामीले के गर्छौँ भने आरामले गर्मी त बाहिर छँदैछ तर पानीमा डुबेर बस्नु जस्तो मजा त केही पनि छैन र अस्ति नै आउँदाखेरि चाहिँ हामीले चाहिँ एउटा दामी एउटा प्लेस बनाएको थियौँ यहाँ त्यो प्लेसमा चाहिँ चट्टक सुत्ने कोक खाने चिल्ली चिल्ल्याक्स गर्ने आरामले मोज गर्ने पानीमा डुब्नेहरू भन्दा पनि स्विमिङ पुलमा गयो भने सब मान्छेहरू पनि कहिले ननुहाएकोहरू पनि यत्रो यत्रो मैल लिएर चाहिँ फ्वात्त हामफालिरहेको हुन्छ होइन अनि त्यो देख्दाखेरि चाहिँ अब ए अनि तिनीहरूले पानी पनि हतपत कहिले पनि चेन्ज गर्दैन क्या पानी चेन्जै गर्दैन अनि पानी चेन्ज नगरे पछाडि के हुन्छ त्यहाँ गन्दी हुन्छ अनि गन्दी भइसकेपछि अब लुतोहरू पनि आउनु सक्छ नि त मान्छेहरूलाई लुतो यताउति अब के स्किनको एलर्जी आउनुभन्दा बरु यहाँ खोलामा चट्ट बनाएर चराले हगेको ठाउँमा चट्ट बनाएर चराको सुलीहरू चाहिँ फिल्टर भएर आउँछ त्यो पनि फेरि चमकदार भएर त्यो खाना पनि हुन्छ त्यो पानीहरू मिन्डरबाट पानीमा चाहिँ हामी पौडी खेल्छौँ सो हामी चाहिँ गाडीबाट पनि झरेर आइसक्यौँ पौडी खेल्ने प्राइम लोकेसन तर हाम्रो पौडी खेल्ने लोकेसनमा त माछाहरू मार्नको लागि मान्छेहरूले चाहिँ बाटो थुन्देर त्यो पानी आउँछ नि जस्तो आउनेहरूलाई चाहिँ त्यहाँ त्यस्तो बनाइदिएछ अब के गर्ने होला अब त्यो मान्छेहरू जब सक्छ खेलेर अनि तब जान्छौँ हामी पौडी खेल्न सोधौँ कतिखेर माछा मारिसक्छ सबै टोटली मेरो पवनले चाहिँ खरबुजा पनि खेलेर आइसक्यो र पानी अनि फ्रुटी पनि खाँदै आउँदैछ यिनीहरूलाई सो फाइनली जस्ट अहिले चाहिँ हामी जाँदैछौँ पिकनिकको लागि रोडे रोड लाइक यहाँदेखिको चाहिँ अब चाहिँ 10-12 किलोमिटर होला हामी वहाँ पुग्नलाई हाम्रो अगाडि पनि टाटा नेक्सन छ त्यहीसँग जान्छौँ सायद त्यो चाहिँ काठमाडौँ हिँडेको होला त्यो चाहिँ आइसक्यौँ भने हाम्रो मालपानीहरू चाहिँ के छ भने एउटा ग्यास हाम्रो यहाँ छ अनि खरबुजाहरू हाम्रो यहाँ छ तैँले किन काटेर लिइराखेको हो किन काटेर लिइराखेको काटेर मुला अनि हामीसँग काट्ने थियो त सो फाइनली हाम्रो गाडीलाई चाहिँ हामीले वहाँ राख्यौँ अनि जस्तो हामी चाहिँ आइसक्यौँ अहिले यहाँ ताई अनि ग्यासहरू लिएर चाहिँ हामी टोटली के गर्ने भनेको हामी चाहिँ जुन यो ठाउँ छ नि यो ठाउँमा चाहिँ हामी कुनै पनि पौडी सौडी खेल्ने कामहरू त गर्न हुन्थ्यो तर पौडी खेल्ने ठाउँ छैन तर हामी जाने लोकेसन भनेको चाहिँ उहाँ माथि हो अझै माथि जहाँ चाहिँ पानी अलिअलि जमेको हुन्छ नि त्यहाँ गएर चाहिँ साइडमा बसेर चाहिँ चट्ट बनाएर पकाउने हामीले खाने हामीले टोटली रामेनदेखिको लिएर टोटली हामीले धेरै कुरा खाने लिएर आउँछ अनि दुईजना चाहिँ के गरेर आएछ भने सामानहरू पुर्याउनु गएको छ किनकि धेरै थियो हाम्रो सामानहरू अनि जस्ट यो सामान त यो अनि यिनीहरू चाहिँ बाँकी छ अब यिनीहरूलाई चाहिँ म लिएर जान्छु त्यो चाहिँ पवने आउँछ फेरि पवने इन्कारे आउँछ दुईजना आइसके पछाडि चाहिँ जस्ट हामीले चाहिँ लिएर जान्छौँ अनि बाटो यस्तो छ नि त अझै माथि गाह्रो छ त्यो चाहिँ बाटो जस्तो छ हाम्रो एउटा हातमा ताई छ प्लेटहरू अघि नै लिएर गइसक्यो बाटोमा एउटा हातमा ताई अनि कसरी बोकेर जाने होला यहाँ चिप्ल्यो भने त लडिहालिन्छ घोडा खुस्किन्छ पानी चाहिँ अलिअलि देखियो हामीले पानी देखियो अलिअलि सो हामी चाहिँ माथि आइसकेको छौँ अहिले ढुङ्गे ढुङ्गा तल रोड तल तर हामी चाहिँ माथि सामानहरू यति अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने हाम्रो स्पोटमा आइपुग्यौँ अब यहाँ आइसकेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ हामीले पिकनिक मनाउनु पर्ने हुन्छ अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कि पानीहरू चाहिँ गाँड गुलेती छ यस्तो गाँड गुलेती छ कि त्यो पानीमा चाहिँ हामीले चाहिँ पौडी खेल्यो भने चाहिँ हामीलाई चाहिँ केही पनि हुँदैन हुनु चाहिँ त्यही पनि यसो हेर्दाखेरि राम्रो छैन पौडी नखेल्नु जस्तो लाग्छ तर हामी चाहिँ यसलाई चाहिँ 5 मिनटभित्रमा चाहिँ 3 जना मिलेर चाहिँ हामीलाई चाहिँ पौडी खेल्यौँ हानौँ डाइभ जस्तो चाहिँ हामी बनाउँछौँ अहिले पाक पतिङ्गर हटाएर चिल्लो बनाएर सफा गरेर यसलाई चाहिँ अनि अरू कुराहरू चाहिँ पानीलाई थुनेर ठुलो बनाउँछौँ हामी यसलाई यहाँ त पानी त्यसलाई चाहिँ हामी थुनेर चाहिँ हामी चाहिँ एकदम बवाल बनाउने चाहिँ हामी प्रक्रिया चाहिँ जस्ट चलिरहेको छ है अनि के भएर तल थाहा छ हाम्रो यिनीहरूले त मासु रगत खायो भन्ने चाहिँ मच्छरले चाहिँ पारखाना गरेर भन्नु अनि त्यो गरिसके पछाडि चाहिँ के भयो भने मेरो ग्यास यहाँ छ मैले यस्तो गरेर चक्कुले हान्दा हान्दा गरेर बनाउनु खोजेँ नि तपाईँले त्यो दोकाने ब्रोले चाहिँ के भनेको थियो भने मेरो दोकानको चाहिँ मेरो नाम लेखिदिएको छु मैले यहाँ अनि यो त्यो दोकानको चाहिँ यसो देखाइदिनु भनिदिनु है त भनेर भन्दै थियो मलाई होइन अब के भनिदिनु म यहाँ भनिदिनु चाहिँ के म अब तपाईँको दोकानबाट ल्याएको ग्यास लिक भयो अनि लिक भइसके पछाडि तपाईँ त ग्यासबाट त हावा गगग झर्दो रहेछ त्यो त तपाईँको ग्यास बिग्रेको रहेछ भनेर भन्नुपर्ने होइन अनि अर्को चाहिँ के भन्नुपर्ने अब अनि त्यो फेरि बनाउनु गएँ म बनाउनु गइसकेपछि फेरि अनि त्यो अर्को माथिकै बिग्रेको तपाईँको सबै दोकानै बिग्रेको रहेछ भनेर भन्न अब नमिल्दैन होइन के भन्नु यार म त दिमाग त राख्छु अरूलाई के पङ्गा लिइदिइराख्नु भनेर ग्यासै बर्बाद भइहाल्यो होइन त्यसैले हामीले के गर्यौँ भने ल यसले बिकाजी भुजिया ल्याएको छौँ हामीले ब्रान्डेड भुजिया त्यही खान्छौँ सो हाम्रो पानीहरू चाहिँ एकदम सफा सफा भइरहेको छ जस्तो हामी यत्तिकै कोक खाँदै चिल हान्दै बसिरहेको छौँ कोक खाने पानी खाने
बस्ने एकदम तर यहाँ चिसो चाहिँ चिसो रहेछ है त हाम्रो ठाउँतिर चाहिँ ओभर गर्मी छ भने यहाँ चाहिँ एकदम चिल हुँदो रहेछ नेक्स्ट टाइमको लागि पिकनिक प्लान चाहिँ साँच्चीकै ग्यास बनाएर ग्यास पनि होइन घरैबाट दाउरा ल्याउने लाइटर ल्याउने बाल्ने पकाएर खाने हो अनि जस्ट गयो अनि पिकनिक जाँदाखेरि चाहिँ ग्यास बिग्रे पछाडि चाहिँ हाम्रो चाहिँ मोड स्विङ भयो अनि क्यामेरा गर्न पनि मनै लागेन क्या ग्यास बाल्नु खोज्छु उहाँ गएर चाहिँ ग्यासै निप्दिन्छ हुन्छ नि ग्यास बल्दै बल्दैन आगो लिएर गएको झन् यत्रो ग्यास उचाली उचाली यत्रो माथिसम्म चाहिँ हुन्छ नि एकदम माथि गएर पिकनिक खाने पकाउने रामेन चाउचाउ ताई चम्चादेखि लिएर सबै उठाएर काँधमा बोकी बोकी मरी मरी गएको सबै गाँड गुलेती भयो पछाडि ग्यास पड्काइदिउँ कि क्या अब यहीँ जङ्गलमा भनेर भने अनि फेरि होइन होइन अब मैले चाहिँ अब यो ग्यास पड्काउनुभन्दा पनि त्यो पसललाई चाहिँ गएर पड्काउनुपर्छ भनेर सोचेँ पसलमा चाहिँ मैले अब पड्काइनँ त्यो ग्यास दिएँ अनि यो बनाइदिनु यार बनाइदिनु भनेर मैले दिएर चाहिँ जस्ट अहिले आइसकेँ अब केही दिनमा चाहिँ ग्यास बनेन भने चाहिँ म त्यसलाई चाहिँ अब तिहार आउँदैछ तिहारमा चाहिँ अब पटेका बनाएर पड्काउनुपर्छ त्यही हो सो तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला थ्याङ्क्स फर वाचिङ नो नेक्स्ट भ्लगमा भेट्नुहोला थ्याङ्क बाई बाई गाइज